धुवाँधार लडाइँ लडुन् उनीहरू, एकले अर्कालाई ध्वस्त पारुन्, नेपाललाई के सरोकार। तर नेपाली धरतीमा टेकेर एमसीसी कानुनको धारा 611 पढ्नुस् सेमन्त दाहालजी, एक पढेर म सुनाउन सक्छु कुन कुन बुँदाहरू राष्ट्रघाती छन् भन्ने कुरा। प्रचण्डको नेतृत्वमा रहेको माओवादी केन्द्रको बारेमा राजनीतिक बहस गर्नुको कुनै अर्थ मैले देख्दैन। मोहन वैद्यले नेता बनाएको होइन र प्रचण्डलाई छुट्टै गिरोहले उहाँलाई सञ्चालन गरिरहेछ। त्यो घेराबन्दीबाट उहाँ मुक्त हुनुपर्छ। नेपालबाट पुँजी पलायन गर्ने एक नम्बरको भ्रष्ट व्यापारी भनेको विनोद चौधरी हो। यो शब्द बोल्नु भनेको देश गम्भीर सङ्कटमा छ, बाहिर बेचेर नेपालको विकास हुने हो। एमसीसी सम्झौता उहाँले पढ्नु भएकै छैन। शेरबहादुरजी बोल्न सक्नुहुन्छ भने बहस गरौँला, देखाउँला प्रमाण। यो हो प्रमाण। असंलग्न राष्ट्रहरूको सदस्यको हैसियत समाप्त गर्दैछ। प्रतिनिधि सभामा शेरबहादुरजीले पेश गर्नुहुन्न। यो बहसमै जाँदैन। यो प्रतिनिधि सभाबाट पारित हुनै सक्दैन। यो एमसीसी सम्झौतालाई कार्यान्वयन गर्नको निम्ति कानुन बनाउँछन्। सर्वोच्च अदालतमा पनि एमसीसी प्रवेश गरिसकेको छ। प्रचण्ड बा संस्कृतिको रूपमा फलाउने फुलाउने काम गरिरहेको छ। यसपटकको महाधिवेशनले दिएको स्पष्ट सन्देश हो यो। लोकमान सिंह कार्कीले त प्रमुख आयुक्तको हैसियतबाट विनोद चौधरीलाई भ्रष्टाचारको मुद्दामा तान्न खोजिसकेका थिए। त्यो दर्शनमा इमान्दारिता साथ हामीले काम गऱ्यौँ कि गरेनौँ भनेर छातीमा हात राखेर सोच्न सक्नुपर्छ। दुई धार, राष्ट्रवादी र राष्ट्रघाती, यो रूपमा राजनीति विकसित भइरहेको छ। बाहिरबाट अहिले अब गहुँको खेतीको बेला आइरहेछ, नेपालमा मल छैन, किसानहरू छटपटाइरहेछन्। सर स्वागत छ। पछिल्लो समय एमसीसीले नेपालभित्र मात्रै होइन अन्य मुलुकहरूमा पनि बहस सिर्जना गर्यो। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले पनि यो गर्ने नगर्ने नेपालको इच्छाको कुरा हो, तर यो त्यो देशको हितमा छैन, नेपालको हितमा यो हुने छैन, यो भनेका छन्। अमेरिकाकै एकजना प्रोफेसरले पनि यो कुरा भनेका छन्। अब विभिन्न देशमा एमसीसीलाई अस्वीकार गरिएको घटना पनि छ, तर इमरानले बोलिसकेपछि यसले अरू थप महत्त्व देखाएको छ। यो एमसीसी के हो भन्नेमा थप बहस सिर्जना भएको छ। अब यसले क्षेत्रीय चासोको स्थिति सिर्जना गरेको हो। क्षेत्रीय चासो मात्रै होइन, अब इमरान खानको स्वार्थ त्यहाँनिर हुन सक्छ। युद्ध उन्मादीहरू बाहेक अरू सबैले विरोध गर्छन्। अमेरिकाकै पनि शान्तिप्रेमी विश्लेषकहरू, शान्तिप्रेमी विद्वानहरू, शान्तिप्रेमी राजनीतिक व्यक्तित्वहरू, शान्तिप्रेमी प्रोफेसरहरू सबैले एमसीसीको बारेमा त बोलेकै छन्। इन्डो पेसिफिक स्ट्र्याटेजीको बारेमा बोलेकै छन्। राष्ट्रपति जो बाइडेनको पनि आलोचना व्यापक रूपमा अमेरिकामै भइराखेको अवस्था छ। भारतमै पनि प्रधानमन्त्री नरेन्द्र मोदीको यो जो युद्ध उन्मादी रणनीति देखिन्छ, उनको पनि अमेरिकाको पिछलग्गु हुने, हतियार खरिदलाई विशेष गरेर जोड दिने यस्ता खालका गतिविधिहरूको आलोचना तीव्र रूपमा भएकै छ भारतमा पनि। यही सेरोफेरोमा आएर इमरान खानले चासो राख्नु, नेपाललाई युद्ध भूमि बनाएर अमेरिकाले चीनसँग युद्ध लड्ने सोच बनायो भने यहाँबाट निश्चित रूपमा हुने युद्धले पाकिस्तानलाई पनि असर पार्छ, भारतलाई पनि असर पार्छ, चीनलाई त गम्भीर रूपले पार्ने नै भयो। त्यसकारण यो क्षेत्रीय राजनीतिलाई मात्र अथवा क्षेत्रीय शान्तिलाई मात्र असर पुर्याउने होइन, यसले त विश्वलाई नै उथलपुथल पार्ने सङ्केत गरिरहेको छ नि त यसले। त्यसले गर्दाखेरि विविध क्षेत्रमा यसका विरोधीहरू, खास गरेर युद्ध नचाहनेहरू, उनीहरूले आवाज उठाउनु, एमसीसी नेपालमा आयो भने सम्भावित युद्धको खतरा देख्ने, वास्तविक रूपमा बुझ्नेहरूले यसको विरोध गर्नु स्वाभाविक हो। त्यो एउटा प्रसङ्ग भयो। तर यस्तो संवेदनशील विषय हो भनेर तपाईँले विगत लामो समयदेखि बोलिराख्नु भएको छ। तपाईँको आफ्नो सञ्चार माध्यममा आफ्ना कुराहरू राखी पनि रहनु भएको छ जनधारणामा। सँगसँगै विभिन्न अन्तर्वार्ताहरूमा विभिन्न सामग्रीहरू तपाईँले पस्किरहनु भएको छ। तर यसरी सारा मानिसहरूले यसको विरोध गरिराखेका छन्। एउटा खालको मुठभेडको स्थिति जस्तो यही कुराले ल्याएको पनि छ। सत्ता गठबन्धनदेखि राजनीतिक दलसम्म यसले गम्भीर असर पारेको सत्य पनि आँखा अगाडि छ।
तर शेरबहादुरले त देख्न छोडे यस्तो कुरा। कहाँ छ एमसीसी राष्ट्रघाती कहाँनिर छ भनेर माओवादीका सभामा गएर देव गुरुङ, पुष्पकमल दाहाल प्रचण्ड, कृष्णबहादुर महरातर्फ फर्केर उनी त प्रश्न गरिराखेका थिए। यो शेरबहादुर देउवाले कस्तो खालको चुनौती दिएका हुन् या एउटा खालको थ्रेटको हताश मनस्थितिको अभिव्यक्ति हो त के हो बताइदिनुहोस् त तपाईँले बुझेको? नहीं, प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी सम्झौतालाई राष्ट्रघाती छ भन्ने बुझेको भए सायद त्यसमा उहाँ नै प्रधानमन्त्री भएको बेला दस्तखत हुने थिएन। उहाँले बुझ्नुभएन होइन, उहाँले पढ्नुभएन। एमसीसी सम्झौता उहाँले पढ्नु भएकै छैन। पढ्नु भएको भए एमसीसी सम्झौता मातहतमा योजना बनाउँदाखेरि योजना कार्यान्वयन गर्नुभन्दा अगाडि तर्जुमा गर्दैखेरि भारत सरकारको सहमति लिनुपर्ने भनेर सम्झौतामा लेखियो। त्यो सम्झौतामा लेखिएको छैन भनेर शेरबहादुरजी बोल्न सक्नुहुन्छ भने बहस गरौँला, देखाउँला प्रमाण, यो हो प्रमाण। अथवा अब उहाँले त नेपालको संविधानलाई नै अनुकूल बनाइसक्नु भएको छ। संविधानको धारा 279 8 वर्ष समय लगाएर संविधान सभाले बनाएको संविधान हो। त्यो संविधानको धारा 279 पढ्नुभयो भने सार्वभौम सत्तामा दखल नपुर्याउने, सार्वभौम अखण्डतामा दखल नपुर्याउने खालका सन्धि सम्झौताहरू प्रतिनिधि सभाको सामान्य बहुमतबाट पारित गरिनेछ भनेर संविधानमै लेख्नु भएको छ उहाँहरूले। अब यो एमसीसी सम्झौताले सार्वभौम सत्तामा प्रतिकूल असर पुर्याउँछ कि पुर्याउँदैन? सबभन्दा पहिले त एमसीसी सम्झौताले नेपालको असंलग्न राष्ट्रहरूको सदस्यको हैसियत समाप्त गर्दैछ। त्यो दीर्घकालीन महत्त्वको हो कि होइन? यस्तो प्रकृतिको सम्झौता संसदमा प्रवेशै गराउन पाउँदैन। सम्झौता गर्ने कुरा त धेरै टाढाको कुरा भयो। सामान्य बहुमत र 2/3 बहुमतका कुरा पनि धेरै टाढाका कुरा हुन्छन्। यो प्रकृतिको सम्झौता संसदमा प्रवेशै गराउन पाउँदैन, प्रतिनिधि सभामा प्रवेशै गराउन पाउँदैनन्। अब यहाँ जाल के हुँदैछ भनेपछि प्रतिनिधि सभामा शेरबहादुरजीले पेश गर्नुहुन्न। यो बहसमै जाँदैन। यो प्रतिनिधि सभाबाट पारित हुनै सक्दैन, किनभने पारित गर्दा साथ सरकारले पनि र प्रमुख प्रतिपक्षी दलले पनि छिमेकी देश चीनसँग सामना गर्नुपर्ने हुन्छ। त्यो खतरा छ यिनीहरूलाई। त्यो खतरासँग यिनीहरू जुझ्न जानेवाला छैनन्। ठ्याक्कै तपाईँले यो भन्दै गर्दा नि म अलिकति टुङ्ग्याउँछु यसलाई। त्यसले गर्दा यिनीहरू के गर्दैछन् भने त्यही संविधानको नेपालको संविधान 2072 को धारा 279 मा टेकेर यिनीहरूले यो एमसीसी सम्झौतालाई कार्यान्वयन गर्नको निम्ति कानुन बनाउँछन्। त्यो कानुन बनाउने अधिकार त्यो धारामा लेखिएको छ। कानुन बनाउने अधिकार छ। त्यसो भए त्यो पहिले बनाइसकेका छन् यिनीहरूले। त्यहाँ कानुन बनाउने र त्यो कानुनलाई कार्यान्वयन गर्ने तहमा फेरि अदालतलाई एक ढङ्गले एमसीसीका निम्ति उपयोग गर्ने यो दाउ छ यहाँ। एक ढङ्गले त कार्यान्वयनमा गइसकेको छ। एमसीए नेपाल भनेपछि अब एमसीसी अदालतसँग मुछिनेवाला छ। अब अदालतमा त गइसकेको छ, दर्ता भइसकेको छ। खारेज गरियोस् भनेर डाक्टर सुरेन्द्र भण्डारी वरिष्ठ अधिवक्ताले दर्ता गरिसक्नु भएको छ। दरपीठ गरिदिए त्यहाँका रजिस्ट्रारले। सर्वोच्च अदालतमा पनि एमसीसी प्रवेश गरिसकेको छ। सर्वोच्च अदालतका रजिस्ट्रारले प्रधान न्यायाधीशको सल्लाह बिना पक्कै पनि दरपीठ त गर्नु भएन। दरपीठ गरिएपछि पनि सुरेन्द्र भण्डारीले त्यो दरपीठको विरुद्धमा निवेदन दर्ता गर्नुभयो। त्यो निवेदनलाई छलफलमा राखेका छैनन् न्यायाधीशहरूले। किन राखेका छैनन्? प्राथमिकतामा पर्नुपर्ने हो। 3 करोड नेपाली जनताको चासोको विषय हो त्यो। न्यायाधीशहरूको चासोको विषय किन भएन? न्यायाधीशहरूले त्यसलाई प्राथमिकतामा किन राख्न सकेनन्? सानातिना झिना बसिना मुद्दाहरू चलिरहेछन्। आजै म सुन्दैछु अफ्ताब आलम जसले दर्जनौं नागरिकहरूलाई बम विस्फोट गराएर मार्यो,
घाइतेहरू लाएर इँटाको भट्टामा लगेर जलाएर मार्यो, उसको विरुद्धको मुद्दा आज सुनवाई हुँदैछ सर्वोच्च अदालतमा। त्यो मुद्दामा न्यायाधीशहरूले के निर्णय दिने हुन्? प्राथमिकतामा यस्ता मुद्दा परिरहेछन् जो राजनीतिक दलका नेताहरूको चासोका विषय हुन्छन्। अब एमसीसी सम्झौता अहिले सत्तासीन गठबन्धन अथवा प्रमुख प्रतिपक्षी दलको चासोको विषयमा छैन। त्यसले गर्दा राजनीतिक दल बाहिरका राजनीतिक दलहरूले जतिसुकै चासो दिए पनि जतिसुकै विरोध गरे पनि त्यसलाई न्यायाधीशहरूले महत्त्व दिइराखेका छैनन्। त्यसले गर्दा अदालतमा प्रवेश भइसकेको छ। न्यायाधीशहरूको मन मस्तिष्कमा जबसम्म एमसीसी सम्झौता राष्ट्रघाती छ भन्ने कुराले प्रवेश गर्दैन तबसम्म यसले अदालतमा पनि प्राथमिकता पाउने अवस्था देखिँदैन। तपाईँले यसो भन्दै गर्दा र यो खालको संवेदनशीलता, चासो, चिन्ता र एउटा खालको संशयका बीच, यी चुनौतीहरूका बीच माओवादीहरू राष्ट्रिय अधिवेशन गर्दैछन्, महाधिवेशन गर्दैछन्। माओवादीको महाधिवेशनले माओवादीलाई माओवादी जस्तो देखाएको छ कि छैन? माओवादी कहाँको यात्रा तय गर्दैछन्? यो महाधिवेशनले के देखायो बताउनुहोस् त। माओवादीले नेकपा एमाले भित्रको केपी बा संस्कृतिलाई प्रचण्ड बा संस्कृतिको रूपमा फलाउने फुलाउने काम गरिरहेको छ। यसपटकको महाधिवेशनले दिएको स्पष्ट सन्देश हो। यो प्रचण्डको प्रतिवेदन राजनीतिक प्रतिवेदनको रूपमा जो प्रस्तुत गरिएको छ महाधिवेशन स्थलमा, त्यो मैले सरसर्ती अध्ययन गरेँ। त्यो अध्ययन गर्दाखेरि त्यसले गन्तव्य कता हो माओवादीको त्यो नै स्पष्ट गरिराखेका छैन। सबभन्दा मुख्य कुरा माओवादी भन्दा बित्तिकै मार्क्सवाद, लेनिनवाद र माओ सेतुङको विचारसँग जोडिन्छ। जुन दर्शनसँग जोडिन्छ त्यो पार्टी, त्यो दर्शनलाई चटक्क छोडेर, वर्ग विश्लेषणको बाटोलाई चटक्क छोडेर वर्ग समन्वयवादी बाटोमा गइरहेको छ। सबभन्दा मुख्य कुरो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको विश्लेषण गर्ने कि नगर्ने, त्यहाँ वर्ग विश्लेषण गर्ने कि नगर्ने, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको विश्लेषण गर्ने क्रममा मित्र शक्ति को हो? अहिलेको मित्र शक्ति अमेरिकी साम्राज्यवाद हो? होइन भने एमसीसी सम्झौता स्वीकार किन गरिन्छ? यदि एमसीसी सम्झौता स्वीकार गरिएको छैन भने शेरबहादुर देउवासँग संयुक्त दस्तखत गरेर गोप्य पत्र के पठाइयो? त्यो महाधिवेशन स्थलमा गोप्य पत्र बारेमा किन चासो राखिएन? किन कार्यकर्ता पङ्क्तिबाट त्यो आवाज उठाइएन? प्रचण्ड कमरेड, गोप्य पत्रमा के लेखिएको छ हामीलाई जानकारी गराउनुस् भनेर जनवादी अधिकार प्रयोग गर्न किन सकेनन् कार्यकर्ताले? त्यसकारण त्यहाँ नितान्त सामन्तवाद प्रवेश भइसकेको छ। त्यहाँ त भ्रष्टाचारको कुरा पनि उठेन। भ्रष्टाचारको कुरा अरबौं भ्रष्टाचार पार्टी नेतृत्वमाथि लागेको छ। एनसेलको कुरा, क्यान्टोनमेन्टका कुरा, ललिता निवासको कुरादेखि लिएर बुढी गण्डकीकासम्म कुरा प्रचण्डका टाउकामाथि देखिहाल्नुभयो तपाईँले? होइन, वैचारिक रूपमा त विशुद्ध रूपमा पतनको बाटोतिर गइसकेका छ। माओवादी वास्तवमा प्रचण्डको नेतृत्वमा रहेको माओवादी केन्द्रको बारेमा राजनीतिक बहस गर्नुको कुनै अर्थ मैले देख्दैन। किन यत्रो पूर्वाग्रह? तथापि तपाईँलाई पूर्वाग्रह तथापि नै पूर्वाग्रहको कुरै छैन। प्रचण्डप्रति मैले पूर्वाग्रह किन राख्नु? किनभने प्रचण्डलाई नेता बनाउन त मेरो पनि ठुलो योगदान छ। त्यस मानेमा असन्तुष्टि हो, पूर्वाग्रह होइन। प्रचण्डप्रति मेरो असन्तुष्टि हो। प्रचण्डलाई नेता त मैले पनि बनाएको हो। यो महाधिवेशन नै यिनको अवसान भयो, वैचारिक रूपमा भन्नुभयो तपाईँले, भने कठोर टिप्पणी गर्नुभयो। प्रष्ट रूपमा उनको अवसान भइरहेको छ नै। अब प्रष्टै छ नि त, उनको गन्तव्य कता हो? वर्ग विश्लेषण छोडे निर्वाचन आयोगले नेकपा माओवादी केन्द्रले पठाएको निर्वाचन आयोगमा जो विधान हो त्यो विधानमा वर्ग सङ्घर्षको कुरा छ, साम्यवादको कुरा छ। त्यो काट्न पठायो। त्यो काट्ने कि नकाट्ने? अब काट्न पर्यो। निर्वाचन आयोगले आदेश गरेपछि त काट्न पर्यो। संसदवादमा पतन भनेको त्यही हो। नेपालको संसदवाद कतातिर गइरहेको छ भन्ने कुरा प्रष्ट छ। पुरा दलालीकरणतर्फ छ।
पुरा भ्रष्टाचारतर्फ छ, लुटतन्त्रको रूपमा यसलाई साबित गर्दैछ। यो सबैको संरक्षक को बनिरहेछ त अहिले भनेपछि प्रचण्ड बनिराख्नु भएको छ। आफै प्रचण्डले भन्ने गर्नुहुन्छ, मैले बाटो बिराएँ, मैले गल्ती गरेँ, कहाँनिर गल्ती गरियो, कहाँनिर गल्ती गरियो भन्ने कुरा हामीले बोलिराख्या, हामीले लेखिराखेका कुरा सुन्ने, बुझ्ने, पढ्ने हो भनेदेखि त प्रश्न हुन्छ उहाँले कहाँनिर गल्ती गर्नुभयो भन्ने कुरा। उहाँले गल्ती जति देखाए पनि देख्नुहुन्न उहाँले गल्ती। त्यसकारण गलत काम गरिएछ, उहाँलाई नेता बनाउनेहरूले गलत काम गरिएछ भनेर पश्चाताप गर्ने बाहेक केही पनि होइन। प्रचण्डप्रति कुनै पूर्वाग्रह छैन। प्रचण्डले अहिले पनि परिवर्तनको संवाहकको रूपमा आफूलाई प्रस्तुत गर्नुहुन्छ। यो देशको आमूल रूपान्तरणको नेतृत्व गरेर अगाडि बढ्न उहाँ चाहनुहुन्छ भनेदेखि उहाँसँग मैले मात्रै किन, धेरैले प्रचण्डलाई नेता मान्न अझ पनि तयार छन्। सीपी गजुरेलले उहाँकै मञ्चमा उभिएर भन्नुभएन र, जनयुद्धमा जानुभन्दा पहिले तत्कालीन नेकपा माओवादीको केन्द्रीय कमिटी बैठकले, केन्द्रीय समिति भन्छ, केन्द्रीय समिति बैठकले के निर्णय गरिएको थियो, त्यो निर्णयको जगमा टेकेर अगाडि बढौँ। प्रचण्डलाई अस्वीकार गरे हो र सीपी गजुरेलले? होइन नि। सीपी गजुरेल भनेको मोहन वैद्यको भाषा बोल्नुभयो उहाँ, मोहन वैद्यको शब्द बोल्नु भएको छ उहाँ। मोहन वैद्यले नेता बनाएको होइन र प्रचण्डलाई। अब प्रचण्ड चाहेर पनि त्यहाँ पुग्ने सम्भावना छ त भन्ने प्रश्न छ। सकिन्छ, उहाँले आफ्नो गल्तीको जुन घेरा छ त्यहाँबाट उम्किने स्थिति छैन प्रचण्डको, त्यसो भन्छन् नि मान्छे। होइन, घेराबन्दी भने त क्रान्तिकारी परिवर्तन चाहनेहरूको पनि घेराबन्दी छ नि त। त्यहाँ जनार्दन शर्मा अर्थमन्त्रीको रूपमा छन् प्रचण्डका विश्वासपात्र, पम्फा भुषाल विश्वासपात्र, वर्षमान पुन विश्वासपात्र। अब त्यहाँ कतिजनाको नाम लिने, धेरैको नाम लिनु आवश्यक छैन। त्यहाँ धेरै छन् क्रान्तिकारी धारका नेताहरू छन् जसले 10 वर्षे जनयुद्धमा आफ्नो ज्यानलाई जोखिममा हालेर यो देशको आमूल परिवर्तनको निम्ति, जनतालाई एउटा परिवर्तनको अनुभूति दिनको लागि, यो राष्ट्रको स्वाधीनताको निम्ति, यो राष्ट्रको सार्वभौम सत्ता रक्षाको निम्ति, यो देशमा विदेशी हस्तक्षेपको अन्त्य गर्नको निम्ति, यो देशबाट भ्रष्टाचारको उन्मूलन गर्नको निम्ति, विदेशीका युवाहरूलाई नेपाल भित्र्याउनको निम्ति योगदान पुर्याएका, योगदान गरेका तमाम नेताहरू छन् त्यहाँ। ती नेताहरूको घेराबन्दीमा पनि त हुनुहुन्छ प्रचण्ड, तर ती नेताहरूले भनेको सुन्नुहुन्न। प्रचण्ड उहाँलाई परिचालन गर्ने छुट्टै गिरोह छ, छुट्टै गिरोहले उहाँलाई सञ्चालन गरिरहेछ। त्यो घेराबन्दीबाट उहाँ मुक्त हुनुपर्छ। अहिले एकैछिन भन्छु म, अहिले देशको अर्थतन्त्र डामाडोल भइरहेको छ, राष्ट्र ब्याङ्कले उद्घोष गरिरहेको छ, ब्याङ्कहरू वित्तीय सङ्कटमा पुगिरहेका छन्, वित्तीय तरलता कायम भइरहेको छ। यो अवस्था किन सिर्जना भयो? प्रचण्डलाई थाहा छैन? प्रचण्डलाई थाहा छ। अहिले राजनीतिमा हाबी को भइरहेको छ? विनोद चौधरी, यो देशको अर्बपति, उसले पुँजी कहाँ लैरहेको छ? नेपालबाट पुँजी पलायन गर्ने 1 नम्बरको भ्रष्ट व्यापारी भनेको विनोद चौधरी हो। उसको बारेमा प्रचण्डलाई थाहा छैन? विनोद चौधरीसँग सिङ्गापुरमा पुगेर मिटिङ गर्नुहुन्छ प्रचण्ड। विनोद चौधरीबाट भएका भ्रष्टाचारजन्य गतिविधिहरूलाई उन्मुक्ति दिलाउनको निम्ति सिङ्गापुरमै लोकमान सिंह कार्कीलाई बोलाउनुहुन्छ उहाँले। जुन बेला लोकमान सिंह कार्की अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त थिए। लोकमान सिंह कार्कीले त प्रमुख आयुक्तको हैसियतबाट विनोद चौधरीलाई भ्रष्टाचारको मुद्दामा तानिसकेका थिए। त्यो बेलाका भरतमोहन अधिकारी, प्रचण्ड, बाबुराम के गरे सिङ्गापुरमा पुगेर? प्रश्न छ। त्यसकारण त्यस्ता खालका भ्रष्ट व्यक्तित्वहरूलाई बचाउने काममा प्रचण्ड लाग्नुहुन्छ। अहिले पनि प्रचण्डमाथि पटक पटक आवाज उठिरहन्छ उहाँको घरपट्टिको कुरा, घरधनीको कुरा। कसको घरमा बस्नु भएको छ? ठिक छ, उहाँको पार्टीलाई सहयोग गरेका व्यक्तित्व होलान्, राम्रा मान्छे होलान्, पार्टीमा प्रतिबद्ध मान्छे होलान्, तर उनको नाममा, जसको घरमा बसेका छन् ती घरधनीको नाममा तमाम ठेक्कापट्टाहरू दिलाएर ती ठेक्कापट्टाहरू अस्तव्यस्त बनाइदिने अनि राज्यको ढुकुटीबाट चाहिँ उनलाई मात्रै पोस्ने काम प्रचण्डले किन गर्नुभयो? त्यसको दोषारोपण कसले भोग्ने? अहिले
जति पनि प्रचण्डसँग नजिक छन्, अजय सुमार्गी, उनले विदेशी राष्ट्रमा यो पुँजी पलायन किन गरिरहेका छन्? प्रचण्डलाई जानकारी छैन यो कुरा? किन रोक्न सक्दैनन् त प्रचण्डले? हो, यो खालको भ्रष्ट घेराबन्दीबाट प्रचण्ड मुक्त हुन सक्नुहुन्न। अघि तपाईँले भन्नुभएको प्रश्न यहाँनिर आउँछ। त्यहाँ क्रान्तिकारी धारका व्यक्तित्वहरू छन्। ती क्रान्तिकारी धारका व्यक्तित्वहरूले यो खालको गलत घेराबन्दीबाट प्रचण्डलाई मुक्त गर्न सक्नुपर्छ। यस्तै खालका घेराबन्दीमा हिजो राजाहरू पनि बनेका थिए। राजाहरू पनि यस्तै घेराबन्दीबाट बिग्रिएका हुन्। राजाहरू सामन्त बन्नुको कारणै यस्तै खालको गलत घेराबन्दीले गर्दा हो। केपी ओली त्यस्तै घेराबन्दीमा परे। अहिले प्रधानमन्त्री शेरबहादुर देउवा यस्तै घेराबन्दीमा हुनुहुन्छ। अझ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यका रूपमा छन् विनोद चौधरी। उनी त अझ केन्द्रीय समितिमा निर्वाचित पनि भए यसपटक। केबाट भए? समानुपातिक तर्फबाट। एउटा नेपालको अर्बपति व्यापारीले मधेसी कोटा अनि गरिब मधेसीहरूको मुक्तिको निम्ति काम गर्छ। त्यो व्यापारीको काम के? जसले आफूसँग भएको पुँजी समेत विदेशमा फैलाइरहेको छ, त्यसले यो देशको ढुकुटी पायो भने के गर्ला? हामी आफै कल्पना गर्न सक्छौँ। पाण्डे सर, हामी तपाईँले जे संवेदनशीलताका साथ यी विषयहरूलाई राख्नु भएको छ, यी आम प्रश्नहरू हुन् र अरू यावत रूपमा अझ बृहत ढङ्गले यो उठिरहेको छ। ठिक यही बेला अहिले ध्रुवीकरणका चर्चाहरू उठेका छन्। माओवादीको महाधिवेशन सकिएको छैन, यहाँ फेरि ओली र प्रचण्डको एकताको चर्चा उठेको छ। यो चर्चाका पछाडिको अन्तर्य के हो? के आधारमा यस्तो बहस उठेको छ, चर्चा उठेको छ र यो कतिको सम्भावना भएको कुरा हो? नै, अब राजनीतिमा असम्भव त केही पनि हुँदो रहेनछ। केपी ओलीसँग सहकार्य भयो। पहिलोपटक केपी ओली प्रधानमन्त्री बनाइनुभयो। आलो पालो प्रधानमन्त्री बन्ने भन्ने कुरालाई केपी ओलीले मान्नु भएन छ। त्यसपछि प्रचण्डले फेरि ढाल दिनुभयो केपी ओलीलाई र शेरबहादुरसँग सहकार्य गरेर आलो पालो प्रधानमन्त्री बन्नुभयो। उहाँहरू आलो पालो प्रधानमन्त्री बनिसकेपछि चुनाव गराउनुभयो। चुनाव गराउने क्रममा केपी ओलीसँग सहकार्य गरेर 2/3 बहुमतको नजिक पुग्नुभयो। यी सबै गतिविधिहरू भइराखेका छन्। त्यसले गर्दा सम्भावना छ। केपी ओलीको मात्र होइन, नेपालका कम्युनिस्ट धारका राजनीतिहरू इमान्दारीता साथ कम्युनिस्ट राजनीतिमा हामीले किन प्रवेश गरेका हौँ, कम्युनिस्ट राजनीति भनेको के हो, कम्युनिस्ट राजनीतिबाट हामी किन विचलित भयौँ, कम्युनिस्ट भनेको राजनीतिक क्षेत्रमा सबैभन्दा इमान्दार, सबैभन्दा देशभक्त, सबैभन्दा जनताप्रतिको जिम्मेवार राजनीतिक शक्तिको रूपमा लिएको हो। तर प्रचण्डले, केपी ओलीले, माधव नेपालले जो सत्तामा पुग्नुभयो, कम्युनिस्टको आवरणबाट जो सत्तामा पुग्नुभयो, उहाँहरूले कतिको इमान्दारिता देखाउनु भयो। आफै मम गरेर छाती छाम्ने हो, छातीमा हात राखेर सोच्ने हो। हामीले राजनीतिक प्रतिबद्धता अनुसार आफूले पढेको दर्शन, जुन दर्शन पढेर हामीले राजनीतिमा आफूलाई नेताको रूपमा स्थापित गर्न सक्यौँ, त्यो दर्शनमा इमान्दारिता साथ हामीले काम गऱ्यौँ कि गरेनौँ भनेर छातीमा हात राखेर सोच्न सक्नुपर्छ। आत्मसमीक्षा त्यहीँनिर हुन्छ। पाण्डेजी, यो देशमा कति खालका राजनीतिक प्रवृत्तिहरू छन् अहिले तपाईँको दृष्टिमा? जस्तो वैद्यजीले त आफ्नो दृष्टिकोण क्लियर गरिदिइसक्नुभयो। प्रचण्ड र ओलीलाई हेर्ने दृष्टिकोण, उहाँहरूको पार्टीलाई हेर्ने दृष्टिकोण, केपी ओली र प्रचण्ड प्रतिक्रियावादी हुन् भन्ने टिप्पणी छ। राजेन्द्र लिङ्गदेनको एउटा प्रवृत्ति होला। कति प्रवृत्ति टक्राइरहेका छन् नेपाली राजनीतिमा तपाईँको दृष्टिमा बताइदिनुहोस् त। राजेन्द्र लिङ्गदेन पनि आज रविन्द्र मिश्र र राजेन्द्र लिङ्गदेनको पनि भेटघाट छ, पार्टी एकताकै कुरा छ। यो भेटघाटको एउटा समीकरण, प्रचण्ड ओलीको एउटा चर्चा छ, वैद्यजीले एउटा दृष्टिकोण पृथक ढङ्गले राख्नु भएको छ। योदेखि बाहेक अरू के छ बताइदिनुहोस्। होइन, नेपालको राजनीतिमा त अहिले अब हुन त अब कम्युनिस्ट काङ्ग्रेसको रूपमा ध्रुवीकरण छँदैछ। काङ्ग्रेसभित्र पनि अब संवैधानिक राजतन्त्रको वकालत गर्ने अझै पनि छन्, सक्रिय राजतन्त्रका वकालत गर्ने राप्रपाहरू पनि छँदैछन्। उनीहरूले संवैधानिक राजतन्त्र भनिरहे पनि
उनीहरूको अभिष्ट भनेको निश्चित रूपमा सक्रिय राजतन्त्र नै हो, राजा सक्रिय नै बन्नुपर्छ भन्ने उनीहरूको अन्तिम उद्देश्य हो। तर मैले अहिले नेपालको राजनीतिक क्षितिजमा हेर्दाखेरि के देखिरहेको छु भने यही एमसीसी सम्झौताकै कारणबाट दुई धार, राष्ट्रवादी र राष्ट्रघाती यो रूपमा राजनीति विकसित भइरहेको छ। राजनीतिक ध्रुवीकरण यसरी गइरहेको छ। कम्युनिस्ट र राजावादीहरू पनि एमसीसी सम्झौताको विरुद्धमा सहकारी गरिरहेको अवस्था छ। तपाईले देखिहाल्नुभयो विप्लव अहिलेको नेपालका कम्युनिस्ट पार्टीहरूमा सबैभन्दा क्रान्तिकारी धारको प्रतिनिधित्व गर्ने विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नै हो। हुन त आफूलाई क्रान्तिकारी सबैले ठान्छन् कम्युनिस्ट नेताहरूको, त्यो आजदेखिको होइन, विगत पञ्चायत कालदेखिकै, अझ भन्यो भने नेपाल कम्युनिस्ट पार्टीको स्थापनादेखि नै आफूलाई सबैले क्रान्तिकारी ठान्छन् र अरूलाई कसैलाई गद्दार, कसैलाई संशोधनवादी, यो प्रवृत्ति छँदैछ। संस्थापक नेता पुष्पलाललाई त गद्दार पुष्पलाल भनेर पुस्तक समेत लेख्नुभयो मोहन विक्रम। अहिले परिवर्तित परिवेशमा आफूलाई रूपान्तरित गरेर आउन सक्नुपर्छ। त्यस अर्थमा यो देशको राष्ट्रिय स्वाधीनताको सवालमा हामी सहकारी गरेर जान सक्छौँ भन्ने कुरो त मोहन वैद्यले पनि बोल्नुभयो। मोहन वैद्य जतिको पाको कम्युनिस्ट नेताले, त्यतिको निष्कलङ्कित कम्युनिस्ट नेताले यो शब्द बोल्नु भनेको देश गम्भीर सङ्कटमा छ भन्ने कुरा स्पष्ट गर्छ। देश राष्ट्रिय स्वाधीनताको सवालमा गम्भीर सङ्कटमा रहेको कुरा मोहन वैद्यजीको त्यो अभिव्यक्तिले दिएकै छ। त्यसकारण अहिलेको सत्ता गठबन्धन भनेको राष्ट्रघाती कित्तातिर गइरहेको छ। अझ भन्यो भने प्रमुख प्रतिपक्षी दल समेत संसदवादी धारका राजनीतिहरूलाई नै भन्दा हुन्छ यिनीहरू स्पष्ट रूपमा राष्ट्रघाती कित्तातिर गइरहेका छन्। संसद बाहिरको राजनीतिक शक्ति जो छ त्यो शक्ति प्रष्ट रूपमा राष्ट्रवादी शक्तिको रूपमा देखा परिरहेको छ। अहिलेको नेपालको राजनीतिक ध्रुवीकरण भनेको राष्ट्रवादी शक्ति र राष्ट्रघाती शक्ति, यो एमसीसी सम्झौताले विभाजन ल्याइरहेको अवस्था देखिरहेको छु। त्यस्तो स्थितिमा राप्रपाले नेतृत्व बदलेर जुन खालको नेतृत्व स्थापित गर्यो पार्टीमा लिङदेनजीलाई, एउटा पृथक मुद्दा बोकेको र राष्ट्रियताको पनि चर्को कुरा गर्ने यो राप्रपामा राजेन्द्र लिङदेनलाई जसरी स्थापित गरेको छ राप्रपाले, त्यस पछाडि राजेन्द्र लिङदेनको भूमिका कस्तो पाउनुहुन्छ र रविन्द्र मिश्र लगायतका दृष्टिकोण भएका मानिसहरूलाई, पार्टीहरूलाई सङ्गठित गर्ने उनको प्रयत्नबारे तपाईँ के भन्नुहुन्छ? नै प्रयास हो। अब राजेन्द्र लिङदेनजीलाई व्यक्तिगत रूपमा मैले त चिन्दिनँ। अब राजनीतिक क्षितिजमा उदाएका छन्, लोकप्रियता पनि हासिल गरिरहेका छन्। अब कसीमा उत्रिने अब कुरा मात्र क्रान्तिकारी गरेर मात्र पनि हुँदैन। त्यसो त अब डाक्टर बाबुराम भट्टराईले क्रान्तिकारी धारको नेतृत्व गरेर 10 वर्षसम्म जनयुद्ध पनि गर्नुभयो, जनयुद्धको नायक बन्नुभयो। मार्क्सवाद, लेनिनवाद र माओवादका व्याख्याहरू निकै गर्नुभयो। बाबुरामजी मेरो निकै निकटको मित्र पनि हो। हामी बाबुरामजीलाई म सम्झन्छु, म 2037 सालतिर सम्झिन्छु। भारतको नयाँ दिल्लीमा रहेको हाम्रो नेपाली दूतावासको गेट अगाडि बाबुरामजीले आयोजना गर्नुभएको थियो। त्यहाँ अध्ययनरत हुनुहुन्थ्यो बाबुरामजी, शिलाजी भर्खर मात्रै उहाँहरूले बिए गर्नुभएको थियो। त्यो बेला उहाँमा देखिएको क्रान्तिकारी स्पिरिट अहिले कहाँ विसर्जन भयो। त्यसबाट पनि भन्न सकिन्छ कि नेतृत्वमा क्रान्तिकारी धारको एउटा नेता बनेर उदाउनु र त्यसलाई निरन्तरता दिएर अगाडि बढ्नु र त्यसको उपलब्धि हासिल गराउनेसम्म पुग्नु फरक पाटो हुन्छ। मैले दिल्लीको हाम्रो नेपाली दूतावासको गेट अगाडि भाषण गरिरहेको थिएँ। मैले कसैले फोटो खिच्यो मेरो, 37 सालको कुरा गर्दैछु म। त्यो फोटो खिच्नेलाई त्यहाँ बाबुरामजीले समात्नुभयो। कहाँबाट भने इन्डियन एक्सप्रेसबाट भन्यो। तुरुन्त इन्डियन एक्सप्रेसमा बाबुरामजीले फोन गर्नुभयो। फोन गरेर इन्डियन एक्सप्रेसले जवाब दियो, हाम्रो कोही पनि फोटोग्राफर त्यहाँ गएको छैन।
त्यसपछि त्यो फोटो खिच्नेको क्यामेरा थुतेर त्यसको रिल निकालेर राखियो। अब त्यो बेला पञ्चायतकालको बेला थियो, भर्खर सुधारिएको पञ्चायतलाई जिताइएको अवस्था थियो, आवरणमा सुधारिएको पञ्चायत। अब त्यो अवस्थाको बाबुराम भट्टराई आज एउटा मधेस केन्द्रित राजनीति गर्ने अवस्थामा पुगिराख्नु भएको छ। अहिले राजेन्द्र लिङ्गदेनजी मूल्याङ्कन गरिरहेको छु। हाम्रा नेताहरू 100 किलो 200 किलोका मालाहरू घाँटीमा गजप्प लगाएर बडा मुस्कान साथ तस्बिरहरू सार्वजनिक गरिरहेको र एउटा घृणाका पात्र बनिरहेको अवस्था देखिन्छ। एकातिर भ्रष्टाचारमा बदनाम भइरहेका छन्, एकातिर राष्ट्रघाती गतिविधिहरू गरेर बदनाम भइरहेका छन्, जनतामाथि शङ्का पैदा गरिरहेका छन्। अर्कोतर्फ किलो मालाहरू चाहिँ घाँटीमा लगाएर गजक्क रमाइरहेका छन् अनि जनताको ठुलो स्वागत पायौँ भनेर रमाइरहेका छन्। अनि अर्कोतिर राजेन्द्र लिङ्गदेनले मेरो स्वागतमा माला र खादा चाहिन्न भनेर उनको स्वागतमा एउटा मात्रै माला लिएर जानेलाई पनि उनले फिर्ता पठाएका दृश्यहरू पनि देखिए, समाचारहरू पनि पढिए। 25 किलोका माला बोकेर जानेहरूलाई पनि उनले फिर्ता पठाए। मैले के काम गरेको छु र मलाई माला बोकेर ल्याउनुहुन्छ तपाईँहरू? मेरो स्वागत किन गर्न तपाईँहरू तम तयार हुनुहुन्छ? म भर्खर त आइपुगेको छु, मलाई केही गर्न दिनुहोस्। मलाई यो केही काम नगर्दै मालाबाट स्वागत गर्ने काम मलाई पटक्कै मन पर्दैन। उनको अभिव्यक्ति यसरी सार्वजनिक भइरहेको छ। यो अभिव्यक्ति मर्निङ सोज द डे, बिहानीले दिनको सङ्केत गर्छ भन्छन्। राजेन्द्र लिङ्गदेनले त्यो सङ्केत गरून्, शुभकामना भन्छु म त उनलाई। हामी कुराकानीको अन्तिम चरणमा छौँ। एमसिसीले निर्माण गरेको अहिलेको अन्तर्राष्ट्रिय चुनौती र राष्ट्रिय राजनीतिमा नदेखिएको सम्भावना भनेको विश्वास गुमेको अहिलेको राष्ट्रिय राजनीति। यो खालको विचित्र लाग्दो स्थितिमा नेपाली जनता र नेपाल राष्ट्र आइपुगेको जस्तो अनुभूति हुन्छ र यसैलाई अँध्यारो हो, यो अत्यन्तै ठुलो सन्नाटापूर्ण अँध्यारो हो भनेर यसको चर्चा हुने गरेको छ, व्याख्या हुने गरेको छ, चिन्तन मनन हुने गरेको छ। यो घडीमा जाँदा आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँले यो प्रश्न गरिरहँदा मलाई एउटा मिडियामा आएको एउटा संवादको सम्झना आयो। म त्यो प्रसङ्ग उठाइहाल्छु। म एकजना चर्चित अधिवक्ता हुनुहुन्छ सेमन्त दाहाल, उहाँले त्यो मिडिया मार्फत एमसिसी सम्झौता बारेमा आफ्नो धारणा राख्नु भएको छ। मलाई उहाँसँग त्यो हाम्रो खबर हब हो क्या अरे, खबर हबले उहाँसँग बहस गर्न मलाई पनि बोलाए हुन्थ्यो, म पनि उपस्थित भएर त्यो बहसमा बोल्न पाए हुन्थ्यो। एमसिसी सम्झौतामा कुनै त्रुटि छैन, यो नेपालको विकासको निम्ति कोसेढुङ्गा हो भनेर वकालत गर्ने मित्रहरूसँग म पनि बहस गर्थेँ। अब त्यो मौका खबर हबले दिएन, मलाई चुकायो। किनभने दोहोरो संवाद गराएको भए राम्रो हुन्थ्यो। मिडियाकर्मीको हैसियतले एउटा मिडियाकर्मीलाई सुझाव दिन त पाइन्छ नि। मैले मिडिया हबलाई मात्र होइन, अन्य मिडियाकर्मी मित्रहरूलाई पनि जसले एमसिसी सम्झौताको बारेमा बहस चलाउन चाहनुहुन्छ, एकपक्षीय ढङ्गले बहस नचलाउनुहोस्, पक्ष र विपक्षलाई राख्नुहोस् प्रष्ट रूपमा। त्यो बहसमा मैले पक्ष मात्रै सुने, एमसिसी सम्झौता ठिक, एमसिसी सम्झौता ठिक। जसले सम्झौता गरेको हो उसैले यो सम्झौता ठिक भन्न सकिरहेको छैन। अध्ययन नगरेर नपढेर दस्तखत गरिएछ। श्रीलङ्काले फिर्ता कसरी गर्यो? श्रीलङ्कामा त सम्झौता भइसकेको थिएन नि त। श्रीलङ्काले एमसिसीको प्रस्ताव आयो, प्रस्ताव आउँदा साथ बहस चलायो, बौद्धिक व्यक्तित्वहरू बीचमा बहस चलायो। श्रीलङ्काका बौद्धिक व्यक्तित्वहरूले यो ठिक छैन, यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको हो, यो श्रीलङ्काको विकासको निम्ति मात्र छैन,
विकासको बहानामा श्रीलङ्कामाथि हस्तक्षेप गर्न आइरहेको छ र अमेरिकाले आफ्नो युद्ध रणनीतिलाई यहाँबाट बलियो बनाउने योजना बनाइरहेको छ भन्ने निष्कर्ष बौद्धिक जगतले दियो। तर दुर्भाग्य हाम्रो देशका बौद्धिक सर्कलका व्यक्तित्वहरू सम्झौता भइसकेको कार्यान्वयन चरणमा पुगिसकेको एमसिसीको पक्षमा वकालत गरेर देशलाई बर्बाद गर्न खोजिरहेका छन्। एमसिसी युद्ध रणनीति छ कि छैन, यसमा युद्ध रणनीति लादिएको सम्झौतामा लेखिएको छैन। यो इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गतको हो भनेर एमसिसी सम्झौतामा लेखिएको छैन। त्यो कसले बुझेको छैन? सेमन्त दाहालजीले त्यहाँ वकालत गर्नुपर्छ र पर्दैन? उहाँ विभिन्न कन्सल्टेन्सी इन्टरनेसनल कन्सल्टेन्सीहरूको वकिल हुनुहोला, कानुन व्यवसायी हुनुहोला, उहाँले पैरवी गर्न सक्नुहुन्छ। तर एमसिसी सम्झौता जस्तो राष्ट्रघाती सम्झौता यस मानेमा भन्न सकिन्छ कि नेपालले जल सम्पदा बारेमा योजना बनाउँदाखेरि भारत सरकारको अनुमति लिनुपर्ने छ। यो के हो? नेपालको हितमा हो? ल ठिक छ, सेमन्तजीको भनाइमा जाउँ। अब उहाँले भारत नै हाम्रो विद्युत उत्पादनको व्यापार हो, ऊर्जाको व्यापार हो, त्यसकारण त्यहाँसम्म हाम्रो प्रसारण लाइन लानको निम्ति भारतले किन्छु भन्ने ग्यारेन्टी लिएपछि मात्र जाने कुरो हुन्छ। उसको सहमति नभएको परियोजनाबाट उत्पादित विद्युत उसले लिँदैन। त्यसकारण सर्वप्रथम नेपालमा उत्पादित विद्युतले नेपालको विकास गर्ने कि बाहिर बेच्ने टार्गेट बनाउने? बाहिर बेचेर नेपालको विकास हुने हो, यो सोच्ने कि नसोच्ने? नेपालको विद्युत नेपालमै प्रयोग गरेर नेपाललाई औद्योगिकरण गर्नु पर्यो, नेपाललाई कृषि उत्पादनमा आधुनिकीकरण गर्नु पर्यो, कृषि उत्पादनमा जति पनि रासायनिक मलहरू बिउ बिजनहरूको प्रश्न आउँछ त्यसमा आत्मनिर्भर बन्ने प्रयास गर्नु पर्यो। बाहिरबाट अहिले अब गहुँको खेतीको बेला आइरहेछ, नेपालमा मल छैन, किसानहरू छटपटाइरहेछन्, कहाँबाट ल्याउने? अनि सरकारले मलको आयात गर्न नसकिने भनेर उद्घोष गरिसक्यो, मल पुर्याउन नसकिने भनेर जवाब दिइरहेको छ। यो अवस्थाबाट मुक्ति पाउनको निम्ति नेपालमा विद्युतको उपयोग जरुरी छ। त्यसकारण म अहिले एमसिसी सम्झौताको पक्षमा वकालत गरिरहनुभएका मित्रहरूसँग म के अनुरोध गर्छु भने एमसिसी सम्झौताका सबै धाराहरू पढ्नुहोस्, सबै अनुसूचीहरू पढ्नुहोस्। ती अनुसूचीहरूले स्पष्ट रूपमा भनिरहेको छ नेपालको कानुन र नेपालको संविधान भन्दा एमसिसी सम्झौतामा लेखिएका शर्तहरू माथि हुनेछन्। यो कसरी नेपालको हितमा भयो? सेमन्त दाहालजी जस्तो अधिवक्ता, म देशभक्त हुँ, म नेपाल आमाको प्रेमी, अर्को एकजना के मिश्र भन्ने अधिवक्ता आउनुभएको छ, उहाँले त चीन र अमेरिका लडुन् न, अमेरिका र चीनबाटै लडुन्, नेपाललाई किन सरोकार? ठिक छ, लडुन्, धुवाँधार लडाइँ लडुन् उनीहरू, एकले अर्कालाई ध्वस्त पारुन्, नेपाललाई के सरोकार? तर नेपाली धरतीमा टेकेर चीनका विरुद्धमा लड्ने योजनाका साथ अमेरिका आउँदैछ भन्ने कुरो एमसिसी कानुन पढ्नुहोस्। पहिले एमसिसी कानुनले एमसिसी परियोजनाहरूलाई इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गत राखेको छ। एमसिसी कानुनको धारा 611 पढ्नुहोस्। सेमन्त दाहालजी र के मिश्रजी भन्ने हुनुहुन्छ त्यहाँ, त्यो बहसमा सहभागी भएका धेरै हुनुहुन्छ। एकजनाले त म बाबुराम भट्टराईको पार्टीको मान्छे हुँ भनेर पनि बोल्नु भएको छ। उहाँ पनि एमसिसी, स्वयं बाबुराम भट्टराई नै एमसिसीको वकालत गरिराख्नु भएको छ। मैले मस्यौदा गरे हुँ भनेर गर्वका साथ बोल्नुहुन्छ। उहाँको राष्ट्रवादी दिमाग कहाँ गयो? उहाँको देशभक्ति दिमाग कहाँ गयो? बाबुरामजीले त्यो बेला लेखेको मलाई सम्झना आउँछ एउटा लेख, भारतीय नागरिकहरूभन्दा पनि भारत भक्त नेपालीहरू बनेको देख्दा आश्चर्य लागेर आउँछ भनेर लेख्नु भएको थियो बाबुरामले। जुन बेला बाबुराम मेरा अभिन्न मित्र हुनुहुन्थ्यो, त्यो बेला बखतका कुरा भनेर टपिक्समा लेख्नु भएको थियो उहाँले। त्यो सम्झना गर्नुपर्छ अहिले बाबुराम भट्टराईजीले। र बाबुराम भट्टराईजीको पार्टीको कार्यकर्ताको रूपमा एमसिसी सम्झौताको वकालत गर्ने मित्रहरूले पनि त्यो राष्ट्रघाती सम्झौताको
बारेमा अलि गम्भीरतापूर्वक ती अनुसूचीहरूमा एक एक पढेर म सुनाउन सक्छु कुन कुन बुँदाहरू राष्ट्रघाती छन् भन्ने कुरा ती मित्रहरूसँग बसेर बहस गर्न सकिन्छ। त्यसकारण एमसीसी सम्झौताको पक्षमा वकालत गर्नेहरूले प्रोफेसर मेरी डेस्डेको अन्तर्वार्ता सुन्नुहोस्। नेपालका गरिब वर्गहरूको उठीवास गराउने योजना त्यसले ल्याइरहेको छ। नेपालको जङ्गल सखाप गर्ने योजना त्यो एमसीसी सम्झौताले ल्याएको छ। नेपालको जलसम्पदा भारतको कब्जामा पुर्याउने योजना त्यो एमसीसी सम्झौताले ल्याएको छ। यो कुराको पुष्टि गर्न सकिने आधार एमसीसी सम्झौताका विभिन्न धाराहरूमा ती बुँदाहरूमा लेखिएका छन्। त्यसकारण एमसीसी सम्झौता नेपाललाई बर्बादीको खाडलमा पुर्याउने सम्झौता हो। त्यस्तो सम्झौतालाई नेपालले स्वीकार गर्न हुँदैन। सरकारले सम्झौता गर्नुभन्दा अगाडि यसलाई बहसमा ल्याइदिएको भए यसलाई फिर्ता गर्न सजिलो थियो। तर जुन पक्षबाट दस्तखत गरिएको छ त्यही पक्षबाट यो नेपालमा सहमति बन्न सकेन। त्यसकारण यसलाई फिर्ता गर्नुको विकल्प छैन भनेर भन्ने हो भने अमेरिका पनि संसारका सबै मुलुकमा मानवाधिकारको वकालत गर्ने, संसारमा लोकतन्त्रको वकालत गर्ने अमेरिका हो। त्यो अमेरिकाले नेपालको लोकतान्त्रिक अधिकारलाई हनन गर्न मिल्छ कि मिल्दैन? नेपालको लोकतान्त्रिक अधिकार के हो? नेपालको लोकतान्त्रिक अधिकार अनुसार नेपालले त्यो इन्डो पेसिफिक स्ट्र्याटेजीमा जोडिएको एमसीसी सम्झौता फिर्ता गर्छु भन्न पाउने कि नपाउने? स्वयं अमेरिकाका मन्त्रीले बोलेका छन् इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गतको हो। अमेरिकी राजदूत ऱ्यान्डी बेरीले बोलिरहेका छन् यो लगानी हो, अमेरिकाको लगानी हो, सहयोग मात्रै होइन। बोलेकै छन्, सुनेकै कुरो हो सबैले। के सेमन्त दाहालजीले सुन्नुभएको छैन? के मित्र मिश्रजीले सुन्नुभएको छैन? त्यसकारण यो बुझेका जानेका कुराहरूमा अनावश्यक रूपमा पक्षधर्ता लिएर त्यस्ता राष्ट्रघाती परियोजनाहरूको पक्षमा वकालत गरेर आफ्नो बौद्धिकताको दुरुपयोग गर्न हुँदैन। म उहाँहरूसँग विशेष अनुरोध पनि गर्छु तपाईँको मिडिया मार्फत। आदरणीय दर्शक श्रोता, आज हामीले आजका ज्वलन्त विषयहरूमाथि केन्द्रित रहेर कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। नेकपा माओवादीको वैचारिक स्थिति के हो, एमसीसीले सिर्जना गरेको आजको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति के हो र एमसीसीले किन सबैलाई चिन्तित बनाइरहेको छ र छिमेकी देशहरू समेत यसमा किन चिन्ता व्यक्त गरिरहेका छन्, यो विषयलाई पनि हामीले आजको सन्दर्भमा जोडेका छौँ। र आजको कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पँदै पाण्डेजी अमूल्य समय दिनुभयो। यो समय र यो संवादका लागि यहाँ धेरै धेरै धन्यवाद छ। धन्यवाद ज्योतिजी, तपाईँलाई पनि।